Indigenous Voice। नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म जगद्दोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी जनजातिहरूको साझा पर्व माघे सङ्क्रान्ति विभिन्न कार्यक्रमका साथ सम्पन्न मगर र थारूको फरक कार्यक्रम, खाने उत्खनन गर्ने परम्परागत पेसा भएका छन्त्याल आदिवासीहरूको मिलाङ्गे सोङ्ती पितृपूजा गर्दै मनायो। थनेता कृषि बजारको आयोजनामा थारू खाना महोत्सव, जल तथा प्रकृति निकट आदिवासी खाना हुने गरेको अनुसन्धानकर्ताहरूको निचोड। प्रतिनिधि सभा विकरण विरुद्ध आदिवासी नागरिक समाजको विरोध, प्रज्ञा डबलीमा विरोध सभा गरियो। आदिवासी जनजाति साहित्यकार महासङ्गठन अध्यक्षमा राजन मुकारुङ चयन भएको घोषणा। आदिवासी धिमालको जातीय संस्था धिमाल जातीय विकास केन्द्रको 6औं महाधिवेशन सम्पन्न, अध्यक्षमा लोकबहादुर धिमाल निर्वाचित। वरिष्ठ पत्रकार कौशल चेम्जोङद्वारा लिखित उदयपुरको इतिहास पुस्तक सार्वजनिक, नेपालको इतिहास लेखनमा महत्त्वपूर्ण योगदान हुने वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको भनाई लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ आदिवासी जनजातिको साझा पर्व माघे सङ्क्रान्तिको यो समाचारबाट। आदिवासीहरूको साझा पर्वको रूपमा स्थापित माघे सङ्क्रान्ति परम्परागत रूपमा पितृपूजा गर्दै मनाएको छ। आदिवासी थारूहरूले प्रथाजनित संस्था बर्गरको नेतृत्व परिवर्तन गरेर समुदायमा शुभकामना आदान प्रदान गरी माघी मनाएका छन्। अर्को आदिवासी मगर समुदायले पनि सामुदायिक रूपमा माघे सङ्क्रान्ति सम्पन्न गरेका छन्। यसरी नै आदिवासी सुनुवारहरूले सामीबु पिदा र एले थोचे 5081 मनाएका छन्। थप सामग्रीका साथ हाम्रो सहकर्मीको यो रिपोर्ट। आदिवासी जनजातिहरूको साझा पर्व माघे सङ्क्रान्ति परम्परागत रूपमा विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। आदिवासी थारूहरूले प्रथाजनित संस्था बरघरको नेतृत्व परिवर्तन गर्दै थारू बहुल क्षेत्रमा माघी मनाएका छन्। राजधानीमा आयोजित संक्षिप्त कार्यक्रमका बीच थारू समुदायले माघी शुभकामना आदान प्रदान गरेका थिए। थारूहरूले गमार गीत गाउँदै चेलीबेटीलाई उपहार दिएका थिए। यस दिन थारूहरूले सखिया हो माघीका पिली गुरी जरा सखिया हो गाइने गरिन्छ। माघीमा गाइने गीतलाई गमार भनिन्छ। यसरी गीत गाएर नाच्ने र रमाइलो गर्ने गरिन्छ। थारूहरूले यस पर्वको अवसरमा मौलिक पहिरन लगाएर थारू खानेकुरा खाएका थिए। यस अवसरमा थारू अगुवाहरूले माघी पर्व र परम्पराका बारे जानकारी दिएका थिए। माघे सङ्क्रान्तिको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिएको थियो। यसरी नै आदिवासी सुनुवार कोइँछहरूले माघे सङ्क्रान्तिकै दिन सामीबु पिदार र येले थोचे 5081 मनाएका छन्। किराँत समुदायका राई, लिम्बू, सुरेलले माघीलाई येले दोङ वा येले तेम्बे पनि भन्ने गर्दछन्। किराँत राजवंशको पहिलो राजा यलम्बरले सुरु गरेको येले सम्बत माघ 1बाट परिवर्तन हुने किराँत समुदायको विश्वास छ। यसकारण माघे सङ्क्रान्तिलाई नयाँ वर्षको सुरुवाती दिन मानिन्छ। माघे सङ्क्रान्ति मगरहरूको पनि राष्ट्रिय पर्व हो। मगर बहुल क्षेत्रमा पानीका स्रोतहरू, जङ्गल र पितृको पूजा अर्चना गर्दै यो पर्व मनाउने गरेका छन्। कोरोना महामारीको कारण देखाउँदै मगर समुदायले भने औपचारिक कार्यक्रम आयोजना गरेको थिएन। तर घर घरमा भने विभिन्न कार्यक्रमका साथ माघे सङ्क्रान्ति मनाएको थियो। पुसको अन्तिम दिन बनाएको खानाका परिकारहरू माघको पहिलो दिन 1 गते परिवारजनसँग रमाइलो गरी खाने गरेको मगर समुदायको प्रचलन छ। माघे सङ्क्रान्तिका दिन घरटोल नजिकको खोला पानीको मुहान र धाराको पानीलाई बिहानै चोखो मुखमा पूजा गर्ने गरिन्छ। यस पर्वमा देवघाट, बाराहा क्षेत्र, रिडी, पनौती, दोलालघाट र कन्काई क्षेत्रमा मेला लाग्ने गर्दछ। हाम्रो जात्रा र पर्वहरू हाम्रो सम्पदा हुन्। यसको निरन्तरताका लागि समुदायको पहल अनिवार्य छ। क्यामेरामा तेज किरातीका साथमा डोल्मा शेर्पा, काठमाडौँ। माघे सङ्क्रान्तिकै सन्दर्भमा आदिवासी छन्त्यालहरूको राष्ट्रिय पर्व मिनाङ्गे
सोङती अर्थात् माघे सङ्क्रान्ति परम्परागत रूपमा पितृपूजा गर्दै सम्पन्न भएको छ। राजधानी स्थित नेपाल छन्त्याल सङ्घको भवनमा आयोजित संक्षिप्त शुभकामना आदान प्रदान कार्यक्रममा 12 थर भएका छन्त्यालहरूले आफ्नो पितृपूजा गर्दै यो पर्व सामूहिक रूपमा मनाएका छन्। विभिन्न प्रकारका खानेकुरा, तरुल तथा फलफुल पितृलाई अर्पण गर्दै यो पर्व मनाएको थियो। प्राकृतिक स्रोत खानी खन्ने परम्परागत पेसा भएका आदिवासी छन्त्यालहरूको मुख्य बसोबास बागलुङ र म्याग्दीमा रहेको छ। तथापि गुल्मी, प्युठान पर्वत र सुर्खेतमा पनि छन्त्यालहरूको बसोबास रहेको छ। माघे सङ्क्रान्ति भनेको यो नेपाल अधिराज्य मात्रै नभइकन जहाँ पनि छन्त्यालहरू पुगेको छन्, विदेशमा पनि तपाईँको आजको दिनमा पितृहरूलाई चढाउनेदेखि लिएर अब चेलीबेटीलाई टिला दिएर यसरी चाहिँ अब मनाइन्छ। स्पेसल्ली अब प्रत्येक गाउँमा, जुन गाउँमा एउटा मात्रै घर छ भने पनि त्यहाँ पनि यसरी चाहिँ अब आफ्नो चाहिँ हर्षोल्लाससहित चाहिँ अब सबै समुदायले चाहिँ मनाउने गरेको अवस्था छ। जहाँसम्म अब यो छार्मेङ मिलाङ्गे सोन्टी मनाउने विषयमा चाहिँ तपाईँको हाम्रो संस्थाहरू चाहिँ हाम्रो संस्कार हाम्रो पुर्खाहरूले चाहिँ तपाईँको हिजोको दिनमा खानी खन्ने जुन चलन थियो, हाम्रो छन्त्यालको चाहिँ मेन पेसा भनेकै खानी खन्ने थियो। अहिले आएर टक्कै लोप भएको अवस्था छ, किनभने हामीले चाहिँ अब भेजाआजा तिर्न पनि अलिकति गाह्रो परेको अवस्था थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ खानी खन्ने चाहिँ अब काम रोकिएको छ, नेपाल सरकारले नै ब्यान गरिदिएको अवस्था छ। अनि यो खानी खन्ने अवस्थामा चाहिँ हामीले चाहिँ पहिलो चाड माघे सङ्क्रान्तिलाई लिन्छौँ भने दोस्रो चाड चाहिँ तपाईँले हामीले चाहिँ साउने सङ्क्रान्तिलाई लिन्छौँ। अब पहिलो चाड माघे सङ्क्रान्ति किन मानिन्थ्यो भने बर्खाको अवस्था सबै काटेर आइसकेपछि हामी बाँचेर निस्क्यौँ है खाने भनेर चाहिँ तपाईँको माघे पर्वलाई एकदमै हर्षोल्लाससहित मनाउने गरेको थियो भने दोस्रो चाड तपाईँको माघे पर्व के अरे साउन सङ्क्रान्ति किन मानिन्छौँ भने साउन सङ्क्रान्तिमा अब फेरि हामी चाहिँ फेरि अब खानीमा फेरि अब जोखिम रूपमा चाहिँ अब हामी जाँदैछौँ। त्यसको लागि पनि अब परिवार सबै बसेर कि मनाऊँ चाडपर्व मनाऊँ भन्ने हिसाबले हामीले साउन सङ्क्रान्तिलाई पनि लिने गरेका छौँ। मिलाङ्गे सोङतीमा चेली माइतीको भेटलाई उच्च महत्त्व दिइन्छ। विवाह गरेर गएका चेलीहरूलाई टिलाकुटी दिने परम्परा रहेको छ। टिलाकुटी भनेको छोरी चेलीलाई माइती पक्षले उपहार वा दक्षिणा दिने चलन हो। तीजहरू मनाउँदै आइरहेको जस्तै हाम्रो माघे पर्वमा चाहिँ विशेष दक्षिणा दिने चलन हुन्छ र यस माघे सङ्क्रान्तिमा चाहिँ हामी बिहा गरेका छोरी चेलीबेटीहरू माइत जाने र माइतीहरूसँग भेटघाट गर्ने विशेष कार्यक्रम हुन्छ र माइतीहरूले पनि अरू चाडपर्वहरू दसैँ तिहारमा भन्दा विशेष गरेर हामीलाई चाहिँ यस बेला आफ्नो चेलीबेटीहरूलाई धेरै सम्झिने, बोलाउने र विशेष परिकारहरू बनाएर खुवाउने चलनहरू छ। मिलाङ्गे सोङती एक प्रकारको नयाँ वर्ष पनि हो। छन्त्याल गाउँमा तारो खेल जस्ता परम्परागत खेल खेलेर मनोरञ्जन गर्ने गरिन्छ। शिकारी युगमा धनु र बाणको सहायताले आहारा खोज्ने गरेको स्मरण गर्दै यो खेलको विकास भएको हो। छन्त्यालहरू यस पर्वमा परम्परागत तारो खेल र अन्य मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिएको थियो। यो माघे सङ्क्रान्तिको बेलामा विभिन्न कार्यक्रमहरू गरेर गाउँमा हो भने तारा खेल्ने, भलिबल खेल्ने, डोरी खेल्ने, थेला हान्ने गरेर हामीले गाउँमा विशेष गरेर मनाउँथ्यौँ। र अहिले हामी छन्त्यालहरू बसाइसराई गरेर कोही काठमाडौँ, बुटोल, दाङदेखि लिएर विभिन्न ठाउँमा संसारभरि फैलेर बसेका छौँ। अहिले हामी गर्दा चाहिँ हाम्रो छन्त्यालहरूले जहाँ गए पनि, जहाँ रहे पनि हामीले यो संस्कृति हामीले छोडेका छैनौँ र हामीले तारा हान्छौँ काठमाडौँमा पनि, युकेमा पनि, र हामीले थेला हान्ने प्रोग्राम कार्यक्रमहरू गर्छौँ र तरुल खान्छौँ, रोटी खान्छौँ र पितृ चढाउँछौँ। हामीले चाहिँ आफ्नो हाम्रो 12वटा थरको चाहिँ पितरहरूलाई सम्झेर हामीले धुपबत्ती गरेर हामीले पितरहरूलाई सम्झिन्छौँ र तरुल खाएर, रोटी खाएर र विभिन्न चेलीबेटीहरूलाई चाहिँ बोलाएर, घरमा बोलाएर माइतीहरूले चाहिँ चेलीबेटीहरूलाई छोरी ज्वाइँ, भान्जा भान्जी, नाता नातिनीलाई खुवाउने चलन छ। प्रथा र परम्परालाई जोगाउन नै यो कार्यक्रम आयोजना गरेको नेपाल छन्त्याल सङ्घले जनाएको छ। माघ 1 गते नयाँ वर्षकै रूपमा हामी मनाउँछौँ। विशेष गरी आज चाहिँ हामी सबभन्दा पहिला घर र आफूलाई सफासुग्घर गरेर हामी आफ्नो पिता पुर्खाहरूलाई, हाम्रो पितृहरूलाई उहाँहरूको आदर सम्मान र पूजा गर्छौँ। र उहाँहरूको पूजा गरिसकेपछि आज
धेरैवटा परिकारहरू मिठा मिठा परिकारहरू बनाएर हामी खान्छौँ। अनि आजको दिनमा चाहिँ विशेष गरिकन हामीले हाम्रो कुल खानदानमा छोरी चेलीबेटी कति छन् भनेर आज हामी सम्झना गर्छौँ र सबै छोरी चेलीबेटीलाई हामी तिला साट्ने भन्छौँ। त्यसमा चाहिँ अक्षता चामल र पैसा राखेर हामी चन्दनको पातमा राखेर प्रत्येक छोरी चेलीबेटीलाई आज पुर्याएपछि मात्रै हामी खान्छौँ। त्यस हिसाबले हाम्रो कुल खानदानमा कुल घरानामा हाम्रो छोरी चेलीबेटी कति छन् भनेर आज थाहा हुन्छ खास गरिकन। र आजको दिन विशेष त के छ भने हामी चेलीबेटीलाई खुवाउने मात्रै होइन, विवाह गरेर गएका चेलीबेटी माइती आउने मात्रै होइन, आजको दिनदेखि चाहिँ हामीले यो वर्षको साउने सङ्क्रान्तिको मनाएपछि हामी जब खेलकुदहरू हाम्रो परम्परागत खेलकुदहरू छन्, बाजागाजाहरू छन्, ती सबैलाई हामी बन्द गरिरहेका हुन्छौँ। र आजको दिनदेखि चाहिँ हामी यो हर्षोल्लास साथ हामी मनाउँदै आज चाहिँ विभिन्न परिकारहरू खाँदै अनि यसपछि चाहिँ हामी यसपछि हिउँदभरि चाहिँ हामी साउन 1 गतेसम्मको लागि चाहिँ हामी अब मनोरञ्जनका हाम्रो परम्परागत खेलहरू हामी खेल्छौँ। विशेष गरिकन यो तीर हान्ने खेल चाहिँ आजबाट सुरु हुन्छ। योभन्दा अगाडि चाहिँ हामी हिजोको दिनसम्म हामी सुरु गरे हुँदैनौँ। आजबाट हामी पूजाआजा गरिसकेपछि हामी चाहिँ वास्तवमा प्राकृतिक पूजा गरेर प्रकृति पूजकको हिसाबले हामी त्यसरी पूजा गर्छौँ र त्यो हिसाबले चाहिँ हामी अब यो हिउँदभर हामी चाहिँ निरन्तर रूपमा त्यो खेलहरूलाई पनि अगाडि बढाउँछौँ। आदिवासीको पहिचान र परिचयका लागि आदिवासी खानाको विशेष महत्त्व रहन्छ। माघीकै सन्दर्भ पारेर काठमाडौँमा थनेत कृषि बजारले आदिवासी थारू खाना महोत्सवको आयोजना गरेको थियो। थारू खाना सम्बन्धी हाम्रो सहकर्मी सुजन सुनवारको यो रिपोर्ट। आदिवासी थारूको माघी पर्वका अवसरमा थारू खाना महोत्सव राजधानीमा आयोजना गरिएको छ। थनेत कृषि बजारले थारू खानाको परिकार प्रदर्शन गर्ने उद्देश्यले थारू फुड फेस्टिभलको आयोजना गरिएको आयोजकले जानकारी गराएका छन्। थनेत कृषि बजारमा आज हामी यो थारू फुड फेस्टिभल गर्नुको उद्देश्य के हो भन्दाखेरि हामीले किसानको सरल बजारीकरण गर्नु र हाम्रो यहाँ उपभोक्ताहरूलाई बेस्ट प्राइसमा र बेस्ट प्रडक्ट दिनुको उद्देश्य हो। त्यसको साथै हामीले गाउँमा उत्पादन भएका उत्पादित चिजहरूलाई प्रडक्टहरूलाई रैथाने चिजहरूलाई हामीले टेस्ट गराउँदै बजारमा ल्याउने मुख्य उद्देश्य हो। महोत्सवमा थारूका विभिन्न परिकारहरू राखिएका थिए। यसमध्ये धेरैको आकर्षण घोङ्गी खानामा थियो। घोङ्गी थारूहरूको लोकप्रिय भोजन हो। संखे किरा जस्तै देखिने घोङ्गी खोला तथा तलाउमा पाइने समुद्री जीव हो। घोङ्गी खाएमा ढाँट घुँडा जोर्नीको दुखाइ निको हुने थारू विश्वास छ। खोला नारायणी ताल पोखरीहरूमा यस्तोमा पाउँछ। यो चाहिँ धेरै मिठो हुन्छ। हाम्रो विशेष यो माघीमा युज गरिन्छ, अरू बेलामा पनि खाइन्छ, तर विशेष गरी चाहिँ माघीमा खान्छौँ हामी। यसमा क्याल्सियम हुन्छ। थारू खानामा अर्को लोकप्रिय खाना सितुवा हो। यो पनि पानीमा पाइने अर्को जीव हो। सितुवा बनाउने थारूको विशेष सिप हुन्छ। घोङ्गी र यो त सेमै होइन, एकै ठाउँमा पाउने चिज हो र चाहिँ यसमा र त्यसमा धेरै फरक छ। यसमा प्रोटिनहरू धेरै हुन्छ। यो कहिले खान्छ? थारूहरू कहिले खान्छ? प्रति सधैँ खाने हो। सधैँ पाइन्छ। खास गरेर हाम्रो माघीमा होइन थारूहरूको विशेष थारू परिकार हो। ठुलो नदीमा पाइन्छ कि सानसानो? ठुलो सानो सबै ठाउँ पाइन्छ। पानी भएको ठाउँ पानी हुन्छ। त्यसरी नै ढिक्री अर्को आदिवासी थारूको परिकार हो। सानो मुख भएको माटोको भाँडामा स्टिम गरेर यो परिकार तयार गरिन्छ। ठाउँ विशेष ढिक्रीको आकार फरक हुन्छ। यसरी नै थारूहरूले हाँस माछाका प्रकार तथा चामलका विभिन्न सामग्री बनाउने गर्दछन्, जो महोत्सवमा राखिएको थियो। थारू खानाहरू मूलतः प्रकृति र जङ्गलसँग सम्बन्धित भएको अनुसन्धानकर्ता भूमिनन्द बरालले बताउनुभयो। थारूहरूको चाहिँ खोलासँग धेरै रिलेटेड भएको, तर थारूहरूको चाहिँ क्लस्टरहरू एनालाइसिस गर्दाखेरि नदीसित बस्ने नदीजन्य चिजहरूको चाहिँ धेरै उनीहरूको चाहिँ नजिक देखियो र उनीहरू चाहिँ नदीहरूको किनारमा बसेर नदीको फुडहरू सी फुडहरूको रूपमा धेरै प्रभावित हुँदा रहेछन्। र यिनीहरूको यता कृषितिर हेर्दाखेरि चाहिँ अनदी चामलहरू, धान चामल, यिनीहरूको अरू चिजहरू पनि लड्डुहरू
यिनीहरू धेरै मन पराउने तिलको लड्डुहरू खानेहरू यिनीहरूको चलन रहेछ र यसमा चाहिँ सितुवा गङ्गटा हाँस परेवा त्यस्तै गुँगी यिनीहरूको चाहिँ खाने प्रचलन रहेछ। यहाँ धेरै मान्छेहरू रैथाने मान्छेहरू यहाँ स्थानीय निकायका मान्छेहरू यो एरियामा बस्ने मान्छेहरूले त्यो खाना खुब मन पराउँदा रहेछन् र त्यसले चाहिँ कल्चरहरूलाई नेपाली भाषीहरू नेपाली जातिहरू नेपाली आदिवासी जातिहरूलाई नेपालीभित्र खाना भाषणमा मात्रै होइन खानालाई पनि खानाको र किचनमा पनि जोडियोन् भन्ने हेतुले गरे हो र यो जोडिन थालेको पनि छ। आदिवासी जनजाति साहित्यकारहरूले आदिवासी जनजाति साहित्यकार महासङ्घ गठन गरेका छन्। आदिवासीको भाषा मौखिक परम्परा र विविधता सहितको नेपाली सौन्दर्य शास्त्रको निर्माण गर्ने अभियानमा सरिक हुनका लागि विभिन्न विधामा सक्रिय आदिवासी साहित्यकारहरूको साझा संस्थाको रूपमा आदिवासी जनजाति साहित्यकार महासङ्घ नेपालको घोषणा भएको हो। राजन मुकारुङको संयोजकत्वमा गठन भएको महासङ्घको सहसंयोजकमा सरस्वती प्रतीक्षा लालाचन र टङ्क सेलिङ हुनुहुन्छ भने सचिवमा बुद्ध योन्जन र आर्थिक संयोजकमा उर्मिला गम्बा थारू रहनु भएको छ। 34 सदस्यीय तदर्थ समिति र 7 सदस्यीय राज्य समिति तथा विभिन्न मुलुकमा अन्तर्राष्ट्रिय समितिको घोषणा भएको छ। विविधता सहितको नेपाली सौन्दर्य शास्त्रको निर्माण गर्न, 5 प्राथमिक तहदेखि विश्वविद्यालयसम्मै मातृभाषा तथा साहित्यको पाठ्यक्रम निर्माण गर्न राज्यलाई दबाब दिन, 6 विश्वभर भइरहेका आदिवासी जनजाति अभियानहरूसित घनीभूत बहस गर्दै पहिचानको आन्दोलनलाई एकीकृत बनाउन पहल गर्न, नेपालका आदिवासी जनजाति साहित्यकारहरूको साझा संस्थाका रूपमा आदिवासी जनजाति साहित्यकार महासङ्घ नेपालको तदर्थ समिति घोषणा गर्दछ। सो घोषणा सभामा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामले साहित्यकारहरू सङ्गठित भएबाट आदिवासी जनजाति आन्दोलनलाई निष्कर्षमा पुर्याउन सहयोग पुग्ने विचार प्रकट गर्नुभएको थियो। आदिवासी जनजाति साहित्यकार महासङ्घले आदिवासी आन्दोलनलाई ऊर्जा प्रदान गर्नेछ र सम्भवतः मलाई लाग्छ कि साहित्यकारहरू झन्डा लिएर साहित्यकारहरू मसाल बालेर आन्दोलनमा गइराख्नु पर्दैन। साहित्यकारहरूले कलमले आन्दोलन गर्नुहुन्छ र कलम मार्फत चाहिँ परिवर्तनकारी शक्तिलाई साथ दिएर उनीहरूलाई चाहिँ ऊर्जा प्रदान गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र हिजो नेपालको परिवर्तनको आन्दोलनमा जसरी समग्रतामा साहित्यकारहरूको लेखकहरूको चाहिँ योगदान रह्यो त्यसरी नै आदिवासी आन्दोलनमा अब यो साहित्य क्षेत्रले चाहिँ ऊर्जा मात्रै होइन कि एउटा साहित्य दर्शन पनि निर्माण गर्न सक्नेछ भन्ने मैले विश्वास गरेको छु। आदिवासी दिमालको जातीय संस्था दिमाल जातीय विकास केन्द्रको 6औं महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनले अध्यक्षमा लोकबहादुर धिमालको अध्यक्षतामा 41 सदस्यीय केन्द्रीय कार्यसमिति गठन गरेको छ। लोकबहादुर धिमाल दमक नगरपालिकाका पूर्व उपमेयर हुनुहुन्छ। मोरङको मङ्गलबारेमा सम्पन्न महाधिवेशनबाट सहअध्यक्षमा कृष्णबहादुर धिमाल, अमरबहादुर धिमाल र महासचिवमा मातृका धिमाल छानिनु भएको छ। वरिष्ठ उपाध्यक्षसहित 5 जना उपाध्यक्ष, 2 जना सचिव र कोषाध्यक्ष बाहेक 22 जना केन्द्रीय सदस्य रहेका छन्। पूर्वको झापा र मोरङ मुख्य बसोबास गर्ने धिमालको जनसङ्ख्या 27,000 रहेको छ। निर्वाचनपछि आर्थिक, शैक्षिक तथा सांस्कृतिक सवालमा धिमाल जातीय विकास केन्द्रले 9 बुँदे घोषणापत्र जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको नागरिक समाजका अगुवाहरूले विरोध गरेका छन्। प्रज्ञा डबलीमा आयोजित विरोध सभामा नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभाको विघटनबाट नागरिक अधिकारमा सङ्कुचन आएको विचार राखेका थिए। एक रिपोर्ट।
यो नेपाल प्रज्ञा प्रस्थानको डबलीमा देखिएको दृश्य हो। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समाजको तर्फबाट आयोजित विरोध सभामा कवि, कलाकार, लेखक तथा अभियन्ताहरूले फरक ढङ्गले विरोध गरेका थिए। विरोध सभालाई नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ, आदिवासी अभियन्ता डाक्टर मुक्तसिंह लामा, नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा मगर, अभियन्ता सियान थारू, अपङ्गता समूहका प्रतिनिधि भोजराज श्रेष्ठ र युग पाठक लगायतले सम्बोधन गर्नुभएको थियो। नागरिक सभामा बोल्नुहुँदै नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले संविधान कुल्चेर काम गर्ने अधिकार कसैले नभएको भन्दै पिङ्गी जस्तो भएर उठेको नागरिक आन्दोलन भोलि आगोको रूप लिने विश्वास व्यक्त गर्नुभयो। संविधान बमोजिम बाहेक, संविधान बमोजिम अगावै विघटन हुने अवस्था भएको अवस्थामा बाहेक भन्नुको मतलब संविधानमा लेखिएको हुनु पर्यो। यो अवस्था पहिलेको संविधानमा धारा 53(4) थियो भने अहिलेको अवस्था त्यस किसिमको व्यवस्था हुनु हुँदैन भनेर हटाएर अहिले मन्त्री परिषद दिन नसकेको अवस्थामा मात्रै विघटन हुने व्यवस्था गरिएको छ। यो स्थितिले गर्दाखेरि संविधानवादमाथि घात भइराखेको छ। अहिले मन्त्री परिषदमा वास्तवमा भने मन्त्री परिषद कहाँबाट बन्द छ भन्दाखेरि प्रतिनिधि सभाबाट। अहिले प्रतिनिधि सभा छैन। खड्गोले कहाँबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। अहिले प्रतिनिधि सभा नभएको अवस्थामा उहाँ प्रतिनिधि सभा नरहेको स्थितिमा प्रधानमन्त्री रहन सक्नुहुन्न, त्यो स्थिति छ। उहाँले अहिले अर्को कुरा के भनेको छ भन्दाखेरि यो संसदीय व्यवस्था अन्तर्गत मैले गरेको हुँ भन्दछ। संसदीय व्यवस्था अलिखित संविधान भएको बेलायतमा पनि त्यहाँ संविधान छैन, तथापि पनि त्यहाँ प्रधानमन्त्रीले चाहिँ एब्सोल्युट राइट जो दिएको थियो, त्यस किसिम पटक पटक विघटन गर्ने गर्दाखेरि अवस्थामा त्यहाँको स्थिरता भएन भनेर त्यहाँ बेलायतमा पनि एउटा स्थिर निर्वाचनको लागि पार्लियामेन्ट, एउटा फिक्स टर्म पार्लियामेन्ट एक्ट 2011 लिएर आइसकेको अवस्था छ। र त्यो बिचमा त्यहाँ चाहिँ त्यो 5 वर्षको अवधि नपुग्दैको अवस्थामा इलेक्सन गर्नु पर्दाखेरि 2019 मा अर्ली जेनरल इलेक्सन एक्ट लिएर आएर मात्रै इलेक्सन गर्नुपर्ने स्थिति आयो। त्यो अवस्था छ भने नेपालमा त जहाँ लिखित संविधान छ त्यो ठाउँमा आफ्नो खुसी ढङ्गबाट गर्न सकिने होइन। पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा मगरले नेपाल पत्रकार महासङ्घको जन्म नै प्रतिगमन विरुद्ध लड्ने क्रममा भएको स्मरण गराउँदै ओली सरकारले प्रेस स्वतन्त्रमाथि समेत निरन्तर प्रहार गरेको बताउनुभयो। यसको जन्म नै प्रतिगमनको विरुद्धमा लड्नका लागि भएको हो भन्ने कुरा व्यक्त गर्न चाहन्छु। 2007 सालमा निरङ्कुश जानिया शासन विरुद्धको त्यो जन्जिर चुडाउन अभियानदेखि लडेर 2008 सालमा नेपाल पत्रकार महासङ्घ स्थापना भयो र अघि म धेरै अगाडिको इतिहास भन्नुभन्दा 62-63 को आन्दोलनको घाउ अझै पनि हाम्रो माझ आलै छ। हाम्रा केही पत्रकारहरू दिवंगत पनि भए, कतिपय साथीहरूको ढाडमा बसेको तत्कालीन पुलिसको लौरो, लट्ठीको दानको सुङ्लो अहिले पनि आलै छ। नेपाल पत्रकार महासङ्घले निरङ्कुशता विरुद्ध आन्दोलन गरिरहँदाखेरि म स्मरण गराउन चाहन्छु 2062-63 को जनआन्दोलन जब तत्कालीन 7 राजनीतिक दलले आन्दोलनको घोषणा गरिरहेको थियो, त्यो बेला आन्दोलनको घोषणा गरिरहेपछि निरङ्कुश राजा ज्ञानेन्द्रले 7 राजनीतिक दललाई यो राजधानीमा कर्फ्यू लगाएर म स्मरण गर्न चाहन्छु त्यो 7 राजनीतिक दल यो राजधानी भन्दा बाहिर काभ्रेमा, कलङ्की भन्दा बाहिर आन्दोलन गर्न बाध्य भएको अवस्था थियो। मलाई स्मरण छ यही घण्टाघर अगाडि तत्कालीन शाही सेनाको ट्याङ्कर खडा भएको अवस्था थियो। त्यसै गरी कार्यक्रममा बोल्नुहुँदै आदिवासी जनजाति समाजका अभियन्ता डाक्टर मुक्तसिंह लामाले संसद विघटनको घटना प्रतिगमनको सिलसिला मात्रै भएको संज्ञा दिनुभएको थियो। तामाङले केपी ओली जस्ता व्यक्तिको उदयमा दाहालहरूको पनि दोष देख्नुपर्छ भन्दै ओली प्रविधि बन्ने प्रक्रिया बुझ्नुपर्ने बताउनुभयो। शासकहरू शासन गर्ने पद र अनि स्रोतहरूको शक्तिमा चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि दुईटा परिस्थिति सिर्जना हुने देख्छु म।
एउटा परिस्थिति चाहिँ शक्तिमा जो छ उसले निरङ्कुशतातिर लैजान खोज्छ, स्वेच्छाचारी तरिकाले चाहिँ शासन चलाउन खोज्छ भने अर्कोतिर चाहिँ एउटा सम्भावना के हुन्छ, देश अस्तव्यस्ततातिर जान्छ, अराजकतातिर जान्छ र अनि चाहिँ तपाईँको द्वन्द्वतिर जान्छ। त्यस्तो अवस्थामा वास्तवमै आम नागरिक जो छ सबैभन्दा कष्टकर त्यो समय चाहिँ उनीहरूको निम्ति हुन्छ। दुईटै सिनेरियो अघि नै पनि चर्चा आइसक्यो, उसको हक अधिकारको हनन हुन्छ भने उसको जीवन कष्टकर हुन्छ, उसले काम गर्ने, उसले चाहिँ आफ्नो जीविका गर्ने, परिवारको पालन पोषण गर्ने, नानीहरू शिक्षा दीक्षा दिने कुराहरूमा चाहिँ समस्याहरू उत्पन्न हुन्छ। किनकि राज्य सत्ता सरकारले जे किसिमको सेवा र सुविधा आधारभूत रूपमा दिनुपर्ने हो त्यो पनि उनीहरूले पाउन सक्दैनन्। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा नागरिकहरूमध्ये पनि जो उत्पीडित छ, जो गरिब छन्, जो बहिष्करणमा परेको छ, जो ऐतिहासिक रूपले आफ्नो आवाज उठाउन सक्दैनन्, उनीहरू सबैभन्दा प्रताडित हुने, उनीहरू सबभन्दा चाहिँ मारमा पर्ने हुनाले हामीले नागरिक समाजले यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले एउटा भन्न चाहेँ। अभियन्ता सियान थारूले सार्वभौमिकतामाथि धोका हुँदा नागरिक अभियन्ताको ठूलो भूमिका हुने भन्दै उनले आदिवासी जनजातिको अधिकार दिन प्रतिदिन खुम्चिँदै गएकोमा आपत्ति जनाउनु भएको थियो। नेपाली जनताको अधिकारहरू खोज्ने क्रमलाई क्रमशः अगाडि बढाउँदै लान्छ तब नागरिक अगुवाहरूको एउटा भूमिका निश्चित रूपमा प्रभावकारी त्यहाँ देखिन्छ र त्यो देखिने क्रममा आज हामी उद्घोष गर्दैछौँ कि अझै पनि हामी प्रतिगमनलाई साँचो रूपमा सच्याउने हो भने 12 बुँदे सहमति जसलाई भनिन्छ र 12 बुँदे षड्यन्त्रको जगमा जुन धोखाधडी भयो त्यहाँबाट अब बृहत्तर रूपमा यो प्रतिगमनलाई सच्याउने आँट अब नागरिक आन्दोलनको तर्फबाट हुनेछ भन्ने विश्वासका साथ कार्यक्रममा प्रतिगमन विरुद्ध युवतीहरूले फ्ल्यास मोड प्रदर्शन गरेका थिए। सभालाई कलाकार तथा कार्टुनिस्ट रवि मिश्र, रसिकराज र रविन्द्र श्रेष्ठको ताजा पेन्टिङ सहित जनकवि दुर्गालाल श्रेष्ठले भिडियोबाटै आफ्नो कविता पढेर सुनाउनु भएको थियो। भिडियो रिपोर्ट सहित तेज किराँती, काठमाडौँ। तिमी अझै के आफूलाई कम्युनिस्टै ठान्छौ सरकार। वरिष्ठ पत्रकार कौशल चेम्जोङद्वारा लिखित उदयपुरको इतिहास पुस्तक सार्वजनिक भएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले जोशी निवासमा आयोजना उक्त कृति सार्वजनिक गर्नुभएको हो। पुस्तक सार्वजनिक गर्दै संस्कृतिविद समेत रहनुभएका जोशीले प्रस्तुत पुस्तकबाट आधुनिक नेपालको इतिहास झल्किएको विचार व्यक्त गर्नुभयो। उहाँहरूको 20औं 22औं वर्षको अध्ययन अन्वेषण गर्दा काटिएर उहाँले जुन लेखेको भएको हुनाले यति आयो तपाईँको। उसको अलिकति उदयपुरको इतिहास अरू पनि होला तर त्यो तरिकाको होइन, अलिकति यानि कसिएको टु द पोइन्ट त्यो तरिकाले आएको भएको हुनाले यो नेपालको इतिहासको निमित्त खास गरी जाने काम। अझ हामी चाहिँ अब म आफै पनि नेवारको छोरो हुन त स्कुलमा पढ्दाखेरि त्यो बेला हामीहरूको इतिहास चाहिँ पढ्ने कुरो छैन। इतिहास नेपालको इतिहासै छैन, कसैले लेखेकै छैन। यसअघि त्रिभुवन विश्वविद्यालय इतिहास विभागका प्रमुख डाक्टर राजकुमार पोखरेल र विजय मिश्रले समीक्षा गर्नुभएको थियो। कृतिकार चेम्जोङले आफूले कृतिका लागि 22 वर्ष खर्चिएको अनुभव सुनाउनु भएको थियो। मसँग केही चिजहरू छन् त्यो सबै म सम्झिन चाहन्छु। म अहिले नै घोषणा गर्न चाहन्छु, मैले इँटा सङ्कलन गरेको छु, पैसा सङ्कलन गरेको छु, हात हतियारहरू ढुङ्गैदेखि लिएर चाहिँ के भन्छ फलामे हात हतियार औजारहरू सबै गरेको छु। जिमाला सिमाला सबै जे जति छ त्यो सबै चाहिँ सुम्पन चाहन्छु, तर भरपर्दो संस्थान हुनुपर्छ। अहिले मैले जस्तै त्यो ल्याउँदाखेरि मैले जतिको खेपेको छु, अप्ठ्यारो खेपेको छु त्यो म बुझाउन अझै मैले निकाल्नै नसकेका कुराहरू छन् त्यहाँ। मैले भने मैले 5-7वटा जुन चिहान देखेको छु त्यो म अझै पनि भन्छु त्यो 5-7वटा चिहानलाई खोज्ने यदि त्यहाँ अस्थिपञ्जर भेटियो भने त्यसले त्यो मोन्जोड त्यो जसलाई चाहिँ अब मृतकहरूको टिला अथवा पहाड भनेर जसलाई भनिन्छ त्यो एरियामा हाम्रो पनि सबै पाइन्छ नि त। चीनबाट उत्पादन हुने नेपाली कपडा निकेड एक्सप्रेसको ब्रान्ड एम्बेसडरमा चलचित्र नायक प्रदीप खड्का नियुक्त हुनुभएको छ। अर्मानी एजेन्सी प्रणालीले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा यो जानकारी दिएको हो। 2071 सालदेखि सञ्चालित निकेड एक्सप्रेस
ब्रान्डको कपडा चीनबाट उत्पादन हुँदै आएको छ। कार्यक्रममा नायक खड्काले अभिनय गरेको नेकेड एक्सप्रेस सम्बन्धी छोटो भिडियो पनि सार्वजनिक गरिएको थियो। Life has never been that easy, but I played it well, and people believe I played really well. कम्पनीले हाल नेपाल थोक पसल सञ्चालन गरेर 700 भन्दा धेरै पसल मार्फत सामान बिक्री गरिरहेको आयोजकले जानकारी दिनुभयो। व्यापारमा हुमिएको व्यापारको उतार चढाव बीच विभिन्न तयारी पोसाकहरू आयात गरी व्यापार गर्न सुरु भयो र त्यही व्यापार सिलसिलामा मैले विभिन्न नाम गरेको सामानहरू चीन र भारतबाट आयात गरी व्यापार गरे तर हामी कहिले पनि आफ्नो नामबाट चिनिन सकेनौँ। त्यसैले मैले आफ्नो नामबाट चिनिनुपर्छ भनी सन् 2016 मा नेकेड एक्सप्रेस ब्रान्ड बनाएँ। त्यो बेलामा हाम्रो सोच र त्यो सोचलाई जीवित राख्नको लागि केही मात्र पुँजी थियो, तर आज त्यो सोचाइ 6 वर्षमा अन्तरालमा नेपालमा मात्र नभएर विश्व बजारमा सामु नै एउटा ब्रान्डको रूपमा चिनाउन अग्रसर लाग्नका लागि सक्षम भएका छौँ। यो 6 वर्षको अन्तरालमा काम गर्दै जाँदा समस्याहरू धेरै आए, तर त्यो समस्यालाई हामीले कहिले पनि समस्याको रूपमा लिन सकेनौँ। त्यसैले अवसरको रूपमा लियौँ। त्यसैले आज म यति छोटो समयमा अवधिमा पनि हामी नेपालमा 10 ठाउँमा होलसेल पसल र 77 जिल्लामा 700+ भन्दा बढी खुद्रा पसलबाट नेकेड एक्सप्रेसको सामान बिक्री गर्न सफल भएका छौँ। जुन तरिकाले हामीले छोटो समयमा अवधिमा हाम्रो ग्राहक महानुभावहरूले धेरै माया दिनुभयो, त्यो अनुसार हामी पनि उहाँहरूको इच्छा र चाहना अनुसार गुणस्तरीय सामान दियौँ र दिँदैछौँ। अबको हाम्रो चाहना भनेको हाम्रो नेपाली ब्रान्डहरूलाई अरू विदेशी ब्रान्डको प्रतिस्पर्धाको रूपमा लानु हो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रो कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousetelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुको विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice